ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। हामीले महत्त्वपूर्ण वैदिक मन्त्रहरूको उच्चारण गरेका छौँ। सुरुमा 3 पटक ओमको उच्चारण अनि त्यसपछि 20 मान्य मन्त्रहरू गायत्री मन्त्र, महामृत्युञ्जय मन्त्र र अन्त्यमा शान्ति कामना गरेका छौँ। यी वेदका अत्यन्त महत्त्वपूर्ण मन्त्रहरू, अत्यन्त महत्त्वपूर्ण ऋचाहरू। ओमले सम्पूर्ण मन्त्रको प्रतिनिधित्व गर्दछ। यदि तपाईलाई कुनै मन्त्रको बारेमा जानकारी छैन, मन्त्र वाचन यहाँ गर्न सक्नुहुन्न भने ओम मात्रै वाचन गर्नुभयो भने, ओम मात्रै जप गर्नुभयो भने पनि यो पूर्णता रहन्छ। र अन्तमा हामीले 3 पटक शान्ति कामना गऱ्यौँ, शान्ति वाचन गऱ्यौँ, शान्ति शान्ति शान्ति। यी जप गरिसकेपछि प्राप्त हुने शान्तिको बारेमा यसले इङ्गित गर्न खोजेको हो। एउटा आध्यात्मिक शान्ति, आदि भौतिक शान्ति र आत्मिक शान्ति, यी तीनै कुराबाट हामी शान्त रहन सकौँ। यो शान्तिको आशय यति हो, हामीलाई कुनै दुर्घटना नहोस्, हामीलाई दैविक शक्तिका कारण हुने भूत प्रेत पिचास लाग्ने भन्ने कुराहरू जस्ता अशान्तिहरू नहुन् र हामी आत्मिक रूपले, मानसिक रूपले पनि शान्त रहन सकौँ भन्ने कामनाका साथ यो मङ्गलमय बिहानीमा, यो शुभ बिहानीमा हामीले मन्त्रहरू वाचन गऱ्यौँ। आउनुहोस् अब मन्त्रहरू वाचन गरिसकेपछि हामी आफ्नो स्थानमा उभिएर पहिला शरीरलाई केही तताउने काम गर्छौँ, केही तताउने अभ्यास गर्छौँ। त्यसपछि शरीरलाई तन्काउने अभ्यास गर्छौँ र अत्यन्त आवश्यक केही महत्त्वपूर्ण प्राणायामहरूको अभ्यास गर्छौँ। आफ्नो ठाउँमा उभिएर हामी केही अभ्यासहरू गर्छौँ। सुरुमा शरीरलाई तताउनको लागि, जसलाई हामी योगिक जगिङ भन्छौँ। यो अत्यन्त महत्त्वपूर्ण छ। यदि हामी घरबाट निस्केर मर्निङ वाक गयौँ भने 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा पनि लाग्न सक्छ। तर यदि समय छैन र बाहिरको वातावरणले पनि धुलो धुवा अनेक हिसाबले पनि बाहिर निस्किन यहाँलाई सहजता छैन भने हामीले आफ्नै कोठामा थोरै ठाउँमा पनि थोरै समयमा 1 घन्टा, 1.5 घन्टा मर्निङ वाक गर्दा हुने फाइदा प्राप्त गर्न सक्छौँ, जसलाई हामी योगिक जगिङ भन्छौँ।
र योगको भाषामा समय लगाएर गर्यो भने त्यो आसन हुन सक्छ र त्यसलाई छिटो गतिमा गर्यो भने त्यो योगिक व्यायाम पनि हुन सक्छ। त्यसैले हामी छिटो गतिमा गर्ने के अभ्यासहरू गर्छौँ जसलाई योगिक जगिङ भनिन्छ। यो 1 देखि 12 वटासम्म अवस्था हुन्छन्, यसका 1 देखि 12 पोजहरू हुन्छन्। यो हामी क्रमिक रूपले गर्छौँ। आउनुहोस् नम्बर 1 मा सुरुमा बिस्तारै घोडालाई चलाउँदै, हातलाई पनि चलाउँदै, शरीरलाई तन्काउँदै मन्द मुस्कानका साथ मुखलाई बन्द गर्ने, नाकबाट श्वास लिने अनि नाकबाट श्वास छोड्ने। र यदि यहाँलाई हाड कमरको समस्या छ भने यी अभ्यासहरूमा अगाडि कम झुक्नुहोला। यदि हर्नियाको र न्यून रक्तचापको समस्या छ भने पछाडि कम झुक्नुहोला। यसलाई यति नै सुरुमा गर्न सकिन्छ। यदि यहाँ समर्थ हुनुहुन्छ, युवा हुनुहुन्छ भने यसलाई छिटो पनि गर्न सक्नुहुन्छ। यो पहिलो नम्बरको अवस्था। अब नम्बर 2 मा सिधै हातलाई माथि लान्छौँ, माथि कानसम्म, गोडाले पछाडि हिपमा यति बिस्तारै गर्न सक्छौँ। यसरी पछाडि हिपमा गोडाले छुने गरी। यो नम्बर 2। अब नम्बर 3 दुवै हात कमरमा राखेर घुँडालाई बिस्तारै माथि, यति मात्रै। नसक्नेहरूले यति मात्रै, सक्नेहरूले यसलाई बढाएर माथि छाती समेट्ने। अझ छिटो गर्नेहरूलाई यसै विश्राम। अब नम्बर 4 यत्तिकै कुर्सीमा बसे जसरी। नम्बर 5 अलिक जम्प गरेर हात सिधा गर्ने, बिस्तारै दायाँपट्टि जाने, माथि आउने, बायाँपट्टि जाने। यति सबैका लागि अनि सधैँका लागि। अझ सक्नेहरूलाई पुरै तल जाने, यसरी पुरै तल जाने, माथि आउने, पुरै तल अनि माथि, पुरै तल माथि, पुरै तल माथि, विश्राम। अब नम्बर 6 दुई हात कम्मरमा, दायाँपट्टि मोडिने, घोडालाई फोल्ड गर्ने, बायाँ सिधा गर्ने, छातीलाई तन्को, दृष्टि माथि, फेरि माथि। अब बायाँपट्टि श्वास लिएर श्वास छोड्नु माथि, श्वास लिएर श्वास छोड्नु माथि, विश्राम। अब नम्बर 7 त्यसरी दुई हात अगाडि, श्वास गरेर पछाडि जाने, छोडेर अगाडि, श्वास लिएर पछाडि, छोडेर अगाडि, श्वास लिएर पछाडि, छोडेर अगाडि, श्वास लिएर पछाडि, छोडेर अगाडि, पछाडि जाने अगाडि, पछाडि जाने अगाडि, विश्राम। अब नम्बर 8 दायाँ हातलाई घुँडाबाट बिस्तारै तल लाने, बायाँ कानलाई खिच्दै अनि माथि, श्वास लिएर बायाँपट्टि, श्वास छोड्नु माथि, श्वास लिएर दायाँपट्टि, श्वास छोड्नु माथि, श्वास लिएर बायाँपट्टि, श्वास छोड्नु माथि। अब नम्बर 9 यसरी क्रस गर्ने, माथि गएको हातलाई हेर्ने, माथि गएको हातलाई हेर्ने। जसलाई हाड कम्मरको समस्या छ, जसलाई उच्च रक्तचापको समस्या छ, यति मात्रै गर्ने, यति मात्रै गर्ने। जो अशक्त हुनुहुन्छ यति मात्रै गर्ने। जसलाई ती समस्या छैनन्, जो शक्त हुनुहुन्छ, जो युवा हुनुहुन्छ, जो युवा हुन चाहनुहुन्छ, उहाँहरूको लागि पुरै तल जानेछ, माथिको हातलाई हेर्ने, तल जाने। यो नम्बर 9 गर्ने तरिका र सङ्ख्या याद गर्नुहोला। यसको नाउँ बिस्तारै पछाडि जान्दै जाने, सिक्दै जाने, अभ्यास गर्दै जाने। विश्राम। नम्बर 10 श्वास लिएर माथि, छोडेर तल, यसरी श्वास लिएर माथि, छोडेर तल। यदि समस्या छ यति मात्रै गर्ने। 9 नम्बरमा जुन सावधानी थियो 10 नम्बरमा पनि त्यही सावधानी। जसलाई समस्या छ यति गर्ने, समस्या छैन पुरै तल जाने, यसरी श्वास लिएर माथि, छोडेर तल। विश्राम। अब नम्बर 11 पिटी 1 यसरी हातका माथि, 2 3 4 1 2 3 4 1 2 3 4 सङ्ख्या 1 2 छिटो यसरी सिधै माथि, सिधै तल, प्रसन्न भावका साथ हँसिलो मुद्रामा, पुरै माथि, पुरै तल, यसरी कति सक्नुहुन्छ यहाँले। सुरुमा 100 पटक, बढ्दै 500 पटक गर्न सकिन्छ। तर शरीर तातिसकेको छ भने यसलाई विश्राम। अब नम्बर 12 हातमा सिधा यसरी ब्रेक डान्स, ट्विस्टिङ।
यति अभ्यास गर्दा हाम्रो शरीर तातिसकेको छ। शरीर तातेपछि शरीरलाई लचिलो बनाउन, लचक बनाउन सजिलो हुन्छ। जसरी एउटा फलामलाई तताएर हामी हाम्रा मनलाएको आकृतिमा ढाल्न सक्छौँ। फलाम तातेपछि मात्रै हँसिया, कुटो, कोदालो जे बनाउने इच्छा लाग्छ त्यही बन्छ। ठ्याक्कै हाम्रो शरीर पनि त्यही हो। हाम्रो शरीर तातिसकेको छ। अब हामी यसलाई अझ तन्काउने काम, स्ट्रेचिङको काम गर्छौँ। त्यसको लागि सूर्य नमस्कार अत्यन्त महत्त्वपूर्ण छ। सूर्य नमस्कार, सूर्य नमस्कारमा एकैपटक आसन पनि हुन्छ, एकैपटक आसन हुन्छ, प्राणायाम पनि हुन्छ, ध्यान पनि हुन्छ। त्यसैले महत्त्वपूर्ण छ सूर्य नमस्कार। आउनुहोस् अब सूर्य नमस्कार यसरी दुवै गोडालाई जोडेर सिधा उभिन्छौँ। यसका पनि योगिक जगिङ जस्तै 12वटा अभ्यासहरू छन्, 12वटा पोजहरू छन्, 12वटा अवस्थाहरू छन्। यस्ता हामी श्वास प्रश्वासलाई मिलाएर गर्ने प्रयास गर्छौँ 1 देखि 12 सम्म। 1 मा श्वास सामान्य रहन्छ, 6 मा श्वास सामान्य रहन्छ र 12 मा श्वास सामान्य रहन्छ। 2 मा श्वास लिन्छौँ, 3 मा श्वास छोड्छौँ, 4 मा श्वास लिन्छौँ, 5 मा छोड्छौँ, फेरि 6 मा लिन्छौँ, 7 मा छोड्छौँ, 8 मा लिन्छौँ, 9 मा छोड्छौँ, 10 मा लिन्छौँ, 11 मा छोड्छौँ, 12 मा सामान्य। अर्थात् योगमा सामान्यतया शरीर तन्किँदा श्वास लिन्छौँ, शरीर घुम्चिँदा श्वास छोड्छौँ, शरीर सामान्य अवस्थामा रहँदा श्वास सामान्य राख्छौँ। आउन सब सूर्य नमस्कार नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, फेरि 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 1 श्वास सामान्य, 2 श्वास भरेर, 3 श्वास छोडेर, 4 श्वास लिएर, 5 श्वास छोडेर, 6 श्वास सामान्य, 7 श्वास लिएर, 8 श्वास छोडेर, 9 श्वास लिएर, 10 श्वास छोडेर, 11 श्वास लिएर, 12 श्वास सामान्य। 1 श्वास सामान्य, 2 श्वास लिँदै, 3 श्वास छोड्दै, 4 श्वास लिएर, 5 श्वास छोड्दै, 6 श्वास सामान्य, 7 श्वास भरेर, 8 श्वास छोड्दै, 9 श्वास लिएर, 10 11 श्वास छोडेर, 11 श्वास लिएर, 12 श्वास सामान्य। यसका नाम पनि छन्, आसनका नामहरू छन्। अब हामी यसको नाउँलाई सम्झेर पनि गर्छौँ। आसनहरूलाई सम्झेर 1 प्रणामासन, 2 हस्त उत्थान, 3 पादहस्त, 4 अश्व सञ्चालन, 5 पर्वत, 6 अष्टाङ्ग नमन, 7 भुजङ्ग, 8 पर्वत, 9 अश्व सञ्चालन, 10 पादहस्त, 11 हस्त, 12 प्रणाम। अब केही पटक हामी 3 पटक छिटो गतिमा गर्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 2 3 4 5 6 7 8 9 10 11 12 अंतिम 2 3 4 5 6 7 8 9 10 11 12 विश्राम। यसरी हामीले सूर्य नमस्कार पुरा गरेका छौँ। अब हाम्रो शरीर तातेको पनि थियो, तन्केको पनि छ। अब हामी महत्त्वपूर्ण अभ्यास गर्छौँ। हामीले यो अभ्यास गर्यो, यसले चाहिँ हाम्रो शरीरको हार्डवेयरलाई ठिक गर्ने काम गर्छ। जसरी एउटा कम्प्युटरमा हार्डवेयर र सफ्टवेयर रहन्छ, हाम्रो शरीरमा पनि ठ्याक्कै त्यस्तै हार्डवेयर र सफ्टवेयर। हामीले गरेको अभ्यासले हाम्रो शरीरको हार्डवेयरलाई ठिक गर्छ। अब शरीरको मनलाई ठिक गर्नको लागि, शरीरका भित्री अङ्गहरूलाई ठिक गर्नको लागि, शरीरलाई शान्त राख्नको लागि, मनलाई शान्त राख्नको लागि, शरीरलाई स्वस्थ राख्नको लागि
यो अभ्यासहरू गर्छौँ जसलाई हामी प्राणायाम भन्छौँ। आउनुहोस् यसका लागि आफ्नो ठाउँमा सजिलोसँग बस्छौँ। यो अभ्यासहरू गरिसकेपछि सजिलोसँग बस्छौँ। प्राणायाम गर्दाखेरि केही निश्चित विधिहरू छन्। यसरी बस्न सक्नुहुन्छ, यसलाई सुखासन भनिन्छ। यदि एउटा गोडालाई यसरी माथि राखेर एउटा गोडा तलै रहने गरी बस्नुभयो भने यसलाई अर्धपद्मासन भनिन्छ। दुवै गोडालाई यसरी माथि राखेर बस्न सकियो भने यसलाई पद्मासन अर्थात् कमलासन भनेर भनिन्छ। स्थिरम सुखमासनम, तपाईँ स्थिरसँग सुखपूर्वक जसरी रहन सक्नुहुन्छ त्यसरी रहनु नै आसन हो। योग सूत्रमा यस्तो भनिएको छ। तर एउटा विधि चाहिँ निश्चित रूपले पालन गर्नुपर्छ। त्यो के भने यो बसाइमा यहाँको ढाड कम्मर, हाम्रो ढाड कम्मर र गर्दन सिधा रहनुपर्दछ, मेरुदण्ड सिधा रहनुपर्छ, स्पाइनल कर्ड सिधा रहनुपर्दछ र भाव प्रसन्न रहनुपर्छ, अनुहारमा मन्द मुस्कान रहनुपर्छ। आउनुहोस् सब केही महत्त्वपूर्ण प्राणायामको अभ्यास गर्छौँ। बसाइ यही अवस्थामा रहन्छ। सुरुमा हामी पहिलो नम्बरमा भस्त्रिका प्राणायाम गर्छौँ। त्यसका लागि ज्ञान मुद्रा अथवा ध्यान मुद्रामा बस्छौँ। ज्ञान मुद्रा भनेको अथवा ध्यान मुद्रा भनेको यो दुइटै एउटै हो। यसको तरिका चाहिँ बुढी औँला र चोरी औँलाको टुप्पोलाई एक आपसमा जोडियो भने यो ध्यान मुद्रा अथवा ज्ञान मुद्रा हुन्छ। यसले ध्यान शक्ति र ज्ञान शक्तिको विकास गराउँछ। आउनुहोस् अब हामी पहिलो नम्बरको महत्त्वपूर्ण भस्त्रिका प्राणायाम गर्छौँ। लामो श्वास लिन्छौँ अनि लामो श्वास छोड्छौँ, जसलाई डिप डायफ्रामेट्रिक ब्रिदिङ पनि भनिन्छ। लामो श्वास लिने, लामो श्वास छोड्ने। कम्तीमा 2.5 सेकेन्डदेखि 3 सेकेन्डसम्म लगाएर श्वास लिन्छौँ र त्यति नै समय लगाएर प्रश्वास गर्छौँ। र यो अवधिलाई हामी बिस्तारै बढाउन पनि सक्छौँ। तर जति समय लगाएर हामी श्वास लिन्छौँ त्यति नै समय लगाएर प्रश्वास गर्छौँ। त्यसैले यदि हामीले 5 सेकेन्ड लगाएर श्वास लियौँ भने 5 सेकेन्ड लगाएर प्रश्वास गर्नुपर्छ। यदि त्यो अभ्यासमा हामी अभ्यस्त छैनौँ भने थोरै गर्न सक्छौँ। 2.5 देखि 3 सेकेन्डसम्म लगाएर यसरी प्रश्वास गर्ने, श्वास लिने, प्रश्वास गर्ने। श्वास लिँदा मनमा नै सङ्कल्प भावले ओमको स्मरण गर्दै, प्रश्वासमा पनि ओम। प्रत्येक श्वास लिँदा छाती फुल्नु पर्दछ, फोक्सो फुल्नु पर्दछ। यो महत्त्वपूर्ण अभ्यास हो। यो बिहानको समयमा, यो ब्रह्म मुहुर्तमा हामीले श्वास लिँदा वातावरणमा रहेका पूर्ण अक्सिजन रूपी श्वास हामीले लिइरहेका छौँ। बिहानको समयमा वायुमण्डलमा अक्सिजनको मात्रा अझ बढिरहन्छ। त्यो महसुस गर्नुहोला। अझै त्यति मात्र होइन, हामीले श्वास लिँदा अक्सिजन मात्र लिइरहेका छैनौँ। यो विश्व ब्रह्माण्डमा भएका दिव्य ऊर्जा शक्तिहरू, जसलाई कस्मिक एनर्जी भनिन्छ, यो श्वासको माध्यमबाट प्राप्त भइरहेको छ। त्यो महसुस गर्नुहोला। यो अत्यन्त ठुलो विज्ञान छ। हुन त हाम्रो पूर्वीय दर्शनले, वैदिक दर्शन, वैदिक साहित्यले योगलाई विज्ञानको रूपमा परिभाषित गरेको छ। यो महत्त्वपूर्ण छ। यो प्राणायाम महत्त्वपूर्ण छ। यसमा के विज्ञान लुकेको छ भन्दा एउटा सानो उदाहरण हामी महसुस गर्न सक्छौँ। यदि हामी कोही पनि व्यक्ति बिरामी भएर हस्पिटल डक्टरकोमा गयौँ भने डक्टरले स्टेथोस्कोप लगाएर चेक गर्दाखेरि भन्नुहुन्छ लामो श्वास लिनुहोस्, पछाडि छाम्दै पनि लामो श्वास लिनुहोस् भन्नुहुन्छ। भनेपछि यदि हामीले लामो श्वास लिएनौँ, गहिरो प्रश्वास गरेनौँ भने त्यो मेसिनले पनि नदेख्दो रहेछ। त्यति महत्त्वपूर्ण छ श्वासको प्रक्रिया। त्यसैले हामी ध्यानपूर्वक लामो श्वास लिने अनि लामो श्वास छोड्ने, लामो श्वास लिने, लामो श्वास छोड्ने। यो प्रक्रियालाई हामी भस्त्रिका प्राणायाम भन्छौँ। यो अभ्यास हामीले दैनिक रूपले कम्तीमा 3 देखि 5 मिनटसम्म गर्न जरुरी रहन्छ र यसले श्वास प्रश्वास लगायतका धेरैभन्दा धेरै समस्यालाई ठिक गर्छ।
मनलाई शान्त राख्नको लागि, शरीरलाई स्वस्थ रहनको लागि अत्यन्त महत्त्वपूर्ण छ भस्त्रिका प्राणायाम। हामीलाई लाग्ने अधिकांश रोगहरू, शरीरमा हुने दुखाइ अनि पीडाहरू शरीरमा अक्सिजनको मात्रा कम भएपछि हुने गर्दछ। त्यसैले त्यो अक्सिजनको पूर्णताको लागि यी प्राणायामहरू महत्त्वपूर्ण, आवश्यक र प्रभावकारी छन्। त्यसमा पनि भस्त्रिका प्राणायाम एकदमै ध्यानपूर्वक। यहाँले आफ्नो कार्यक्षेत्रमा पनि काहीँ समस्या आइहाल्यो भने, थोरै समयमा आफूलाई फ्रेस हुन मन लाग्यो भने, काहीँ तनावमा रहनुभयो, तनाव आइहाल्यो भने पनि त्यसबाट मुक्त पाउने उपाय अर्थात् विधि भनेको भस्त्रिका प्राणायाम पनि हो। 1-2 मिनट मात्र यहाँले डिप ब्रिदिङ गर्नुभयो भने, लामो श्वास लिने लामो श्वास छोड्ने अभ्यास गर्नुभयो भने त्यसको प्रभाव, त्यसको रिजल्ट तत्कालै देखिन्छ। त्यसैले हामी भन्ने गर्दछौँ यो योग भनेको उधारोमा कारोबार हुने विषय होइन, यो नगदमा कारोबार हुन्छ। अहिले गर्नुभयो, अहिले पाइयो। मैले गरेँ, मैले पाएँ, तपाईँले गर्नुभयो, तपाईँले पाउनुभयो। त्यसैले पनि यसलाई हामीले एकदमै ध्यानपूर्वक सङ्कल्प भावका साथ गर्नु जरुरी छ। यो पहिलो नम्बरको भस्त्रिका प्राणायाम, यही विश्राम गरौँ। आउनुहोस् अब यस पछाडिको अर्को अभ्यास गर्छौँ हामी। प्राणायाममा हामी यसलाई कपालभाती प्राणायाम भन्छौँ। यसको विधि, अघि हामी पहिलो प्राणायाममा बुढी औँला र चोरी औँलाको टुप्पोलाई एक आपसमा जोडेर बसेका थियौँ। यसलाई ज्ञान मुद्रा अथवा ध्यान मुद्रा भनियो। अब कपालभातीको अभ्यास गर्दा हामी वायु मुद्रामा रहन्छौँ, अर्थात् वायु मुद्रामा बस्छौँ। वायु मुद्रा भनेको चोरी औँलालाई, यो चोरी औँलालाई बुढी औँलाको फेदमा लाने र माथि बुढी औँलालाई थिच्ने, प्रेसर दिएर थिच्ने, यसरी राख्ने। बाँकी 3 औँला सिधा हत्केला आकाशतर्फ फर्किएको अवस्था। यो दुवै हात दुवै घुँडाको माथि रहन्छ र बसाएको जस्तै पद्मासनमा रहन्छ। ढाड कमर फेरि फेरि सिधा रहन्छ। कपालभाती गर्ने विधि, मुख बन्द रहन्छ, नाकबाट श्वासलाई बाहिर, पेटमा धक्का दिएर 1 सेकेन्ड 1 पटक प्रति सेकेन्ड पेटमा धक्का दिने, नाभिस्थानमा धक्का दिने, श्वासलाई बाहिर छाड्ने। यसरी कपालभाती प्राणायाम, यो अभ्यास महत्त्वपूर्ण छ। अघि हामीले पहिलो नम्बरको जुन भस्त्रिका प्राणायाम गऱ्यौँ, भस्त्रिका प्राणायाम हामीले गर्ने शारीरिक अभ्यास गर्दाखेरि, योगिक जगिङ गर्दाखेरि, सूर्य नमस्कार गर्दाखेरि पनि हामी भस्त्रिका अभ्यास गर्छौँ। तर कपालभाती प्राणायाम भने त्यतिखेर गरिएको हुँदैन र यो अझ बढी महत्त्वपूर्ण भएकोले यसलाई हामीले विशेष समय दिएर गर्छौँ। कम्तीमा 10 मिनट कपालभातीको अभ्यास कम्तीमा 10देखि 15 मिनट गर्छौँ। र यदि यहाँहरूलाई शारीरिक समस्या छ, आफ्नो स्वास्थ्य सम्बन्धी समस्या छ, मानसिक समस्या छ, अर्थात् कुनै समस्या छ भने यसलाई चाहिँ अझ धेरै बढाउन सकिन्छ। तर कम्तीमा 10देखि 15 मिनट नियमित रूपले अभ्यास गर्नु जरुरी छ। यति अभ्यास गर्दा मात्रै पनि हामीले दैनिक रूपले मोबाइल चार्ज गरेको जस्तै हाम्रो शरीर चार्ज हुन्छ। शरीर चार्ज गर्नको लागि कपालभाती प्राणायाम, नाभिस्थानमा धक्का दिएर श्वासलाई बाहिर छोड्ने, पेटभित्र लाने र जतिखेर हामी पेटभित्र लान्छौँ त्यतिखेर अश्विनी मुद्राको साथमा, अश्विनी मुद्रा भनेको एनसलाई माथि खिच्ने अर्थात् मलद्वारलाई माथि खिच्ने, श्वासलाई बाहिर छोड्ने र श्वास लिन कुनै प्रयत्न नगर्ने। श्वास स्वाभाविक रूपले भित्र गइरहेको हुन्छ, मात्रै प्रश्वास गर्ने। प्रश्वास पनि नाभि स्थानमा धक्का दिएर। यसलाई निरन्तर गर्ने, नरुकिकन अत्यन्त महत्त्वपूर्ण छ। र यसका केही सावधानीहरू पनि छन्, त्यो सावधानी ख्याल गर्नुपर्छ। यसको सावधानी भनेको जसको उच्च रक्तचाप छ उहाँहरूले छिटो गतिमा नगर्ने, बिस्तारै ढिलो गतिमा गर्ने। 1 सेकेन्ड 1 धक्का पनि नगर्ने, 2 सेकेन्ड 1 धक्का गर्ने। जसको मेजर अपरेसन भएको 6 महिना भएको छैन उहाँहरूले नगर्ने। र मातृशक्ति आमा दिदीबहिनीहरूको लागि मासिक धर्म भएको बेला, मेन्सुरेसनको पिरियडमा ओभर ब्लिडिङ छ भने नगर्ने र गर्भवती भएको अवस्थामा गर्दै नगर्ने। अरूले
प्रसन्न भावका साथ गर्ने, सङ्कल्प भावका साथ गर्ने। गीतामा भनिएको छ, गीताको 18औं अध्यायमा भनिएको छ, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। सबै धर्मलाई छोडेर मेरो शरणमा आऊ, भगवान कृष्णले त्यो भन्नुभएको छ। यसको मतलब तपाईँ आफ्नो कर्ममा निर्लिप्त हुनुहोस्, आफ्नो कर्ममा लाग्नुहोस् भन्ने आशय हो। र योगको सन्दर्भमा सबै कुरामा अब्बल हुनको लागि, सबै कुरामा राम्रो हुनको लागि सबै कुरा छाडेर योगको शरणमा आउनुहोस् भन्न पनि खोजिएको हो। भगवान कृष्णले गीतामा त्यो सन्देश दिन खोज्नुभएको छ। त्यसैले हामीले ती कुरालाई आत्मसात गर्दै प्राणायामलाई निरन्तर गर्ने, ढाडकम्मर यो बसाइमा ढाडकम्मर केही झुकेको हुनसक्छ, त्यतापट्टि ख्याल गर्दै कपालभाती प्राणायाम। कपालभाती प्राणायाम त्यस्तो महत्त्वपूर्ण प्राणायाम हो जसले हाम्रो शरीरमा रहेका 3वटा चक्रहरूलाई एकसाथ सक्रिय गराउँछ। हाम्रो शरीरमा अष्टचक्र अनि नवद्वारहरू रहेका हुन्छन्। ती अष्टचक्र नवद्वारमध्ये 3वटा चक्र जुन महत्त्वपूर्ण छन्, ती 3वटा चक्रलाई एकसाथ सक्रिय गराउने कपालभाती प्राणायाम। मूलाधार चक्र, स्वादिष्ठान चक्र अनि मणिपुर चक्र। सबैभन्दा तल मूलाधार चक्र रहेको हुन्छ, त्यसपछि स्वादिष्ठान चक्र अनि मणिपुर चक्र नाभि स्थानमा रहेको हुन्छ, जसलाई हामी नाइटो भन्छौँ। यो मणिपुर चक्रको केन्द्र हो। त्यति मात्र होइन, नाभि स्थान अर्थात् नाइटो हामी जन्मनुभन्दा अगाडिको मुख पनि हो। हामीले गर्भावस्थामा रहँदाखेरि नाभि स्थानबाट नै खान्थ्यौँ। त्यसैले पनि यो मुख भन्दा पनि महत्त्वपूर्ण छ। र यो हामीले जुन अभ्यास गरिरहेका छौँ, कपालभाती अभ्यास, कपालभाती प्राणायामको अभ्यास, यो प्राणायामले पेटलाई ठिक गर्छ, पेटलाई स्वस्थ राख्छ। पेटको यो महत्त्वपूर्ण व्यायाम हो। पेटको व्यायामले पेटलाई स्वस्थ राख्छ र पेट सम्बन्धी समस्यामा यसले महत्त्वपूर्ण लाभ पुर्याउँछ। हामीलाई थाहा छ, हाम्रो शरीरमा लाग्ने 80% भन्दा बढी रोगहरू पेटको कारणले लाग्छ। कन्स्टिपेसनदेखि लिएर ग्यास्ट्राइटिसदेखि लिएर डायबिटिज र मुटु सम्बन्धी समस्या, उच्च रक्तचापको समस्या, धेरैभन्दा धेरै 80% भन्दा बढी रोगहरू पेटको कारणले लाग्छ। त्यसैले पनि यो कपालभाती प्राणायाम महत्त्वपूर्ण छ। र यसको फाइदाको बारेमा, यसको लाभको बारेमा एउटा मात्र बसाइमा, एउटा बिहानको बसाइमा मात्रै भनेर भनिसक्नु सम्भव छैन। त्यसैले हामीले यसका लाभहरू बिस्तारै महसुस पनि गर्दै जान्छौँ, भन्दै पनि जान्छौँ, जान्दै पनि जान्छौँ, सिक्दै पनि जान्छौँ। तर पहिलो बसाइमा अथवा सुरुका बसाइमा हामीले गर्ने अभ्यासलाई सही तरिकाले गर्नुपर्दछ। सही तरिकाले हामी जति सही तरिकाले गर्न सक्छौँ, जति विधिपूर्वक गर्न सक्छौँ, जति भावपूर्वक गर्न सक्छौँ, यसको फाइदा, यसको लाभ पनि त्यति नै हुन्छ। त्यसैले एकदमै ध्यानपूर्वक, एकदमै सङ्कल्प भावका साथ, आस्था अनि विश्वासका साथ कपालभाती प्राणायाम। अब हामी आजको बसाइमा 2 मिनट, बाँकी अन्तिम 2 मिनट कपालभाती प्राणायाम गर्छौँ। ध्यानपूर्वक गर्नुहोला। पछि यसलाई फरक तरिकाले पनि गर्न सकिन्छ, तर हामी सामूहिक बसाइमा अर्थात् यसरी अभ्यास गर्दाखेरि 1 सेकेन्ड एकपटक मात्रै गर्छौँ। त्यसले धेरै सावधानीहरू अपनाइरहनु पर्दैन। हामी बिस्तारै अभ्यस्त भइसकेपछि यसलाई फरक ढङ्गले पनि कपालभाती गर्न सकिन्छ। 1 सेकेन्डमा 2 धक्का दिन सकिन्छ, 1 सेकेन्डमा 3 धक्का दिन सकिन्छ, मल्टिपल ब्रिदिङ गर्न सकिन्छ। यसलाई बिस्तार बिस्तार अभ्यास बढाउँदै जान सकिन्छ। तर हामी यो सामूहिक अभ्यासमा 1 सेकेन्ड 1 धक्का, 1 सेकेन्ड एकपटक मात्रै गर्छौँ, ध्यानपूर्वक गर्छौँ।
यसलाई हर दिन निरन्तर गर्ने र योग अनि प्राणायाम यति महत्त्वपूर्ण छ। तपाईँ हाम्रो दैनिक जीवनको लागि यो अत्यन्त महत्त्वपूर्ण विषय भइसकेको छ। यसको बहुआयामिक विशेषताहरूले गर्दा यो महत्त्वपूर्ण भएको हो। किनभने यदि कोही व्यक्ति साधना मात्रै गर्न चाहन्छ, साधक बन्न चाहन्छ भने योग त्यस्ता व्यक्तिहरूको लागि साधनाको विज्ञान बन्न सक्छ। जो मान्छे रोगी छ, रोग उपचारको लागि रोग ठिक पार्ने ढङ्गले योग गर्छ भने त्यस्ता व्यक्तिहरूको लागि एउटा उपचार पद्धति बन्न सक्छ, उपचार पद्धति हुन सक्छ। यदि स्वस्थ व्यक्ति छ भने उसको आफ्नो दैनिक क्रियाकलापलाई अझ उत्कृष्ट बनाउनको लागि योग कर्मसु कौशलम, योगले कर्ममा कुशलता ल्याउनको लागि योग आवश्यक छ। योगले कर्ममा कुशलता ल्याउँछ, त्यसैले आवश्यक छ योग। यसको मतलब एउटा घर गृहस्थीमा रहेर दैनिक आफ्नो व्यवसाय गर्ने, आफ्नो काम गर्ने व्यक्तिको लागि पनि योग आवश्यक छ। रोगी व्यक्तिको लागि उपचार पद्धतिको रूपमा योग आवश्यक छ र साधनामय जीवन बिताउनको लागि आध्यात्मिक ध्यानी योगी महर्षि बन्न चाहने, महापुरुष बन्न चाहनेहरूको लागि पनि योग त्यति नै आवश्यक छ। आउनु सब बिस्तारै कपालभाती प्राणायामलाई विश्राम गरौँ र अर्को एउटा हामी प्राणायाम गर्छौँ जसले घाँटीको लागि अत्यन्त फाइदा गर्छ। त्यसको नाम हो उज्जायी प्राणायाम। त्यसको लागि हामी मुख बन्द गर्छौँ अनि नाकबाट घाँटीमा आवाज आउने गरी श्वास लिन्छौँ। एक दुई पटक छोटो अनि लामो श्वास लिन्छौँ र त्यसलाई रोक्छौँ। एकैछिन भित्र श्वासलाई रोक्छौँ, चिउडालाई तल कण्ठकुपमा लगेर यसरी एकैछिन रोक्छौँ जालन्धर बन्द गरेर, र दायाँ नासिकालाई बन्द गरेर बायाँबाट प्रश्वास गर्छौँ। गर्ने विधि हो उज्जायी प्राणायामको अभ्यास गर्ने। अब यसलाई लामोसँग यो अभ्यास हामी कम्तीमा 3 पटक गर्छौँ र बढीमा समस्या हुनेहरूले 11 पटक 21 पटकसम्म गर्न सक्नुहुन्छ। श्वासलाई आफ्नो सामर्थ्य अनुसार भित्र रोक्ने, जसलाई आभ्यन्तर प्राणायाम पनि भनिन्छ। श्वासलाई भित्रै रोक्ने। श्वासलाई भित्रै रोक्दाखेरि हाम्रो जीवनी शक्तिको विकास हुन्छ, इम्युन सिस्टम राम्रो हुन्छ, इम्युनिटी पावर बढाउँछ श्वास भित्रै रोक्नाले मात्रै पनि। र जो बोलिरहन पर्ने मान्छे छ, जसलाई गीत गाउनुपर्ने हुन्छ, त्यस्ता मान्छेहरूको लागि यो अभ्यास महत्त्वपूर्ण छ। र जसलाई घुर्ने समस्या छ उहाँहरूको लागि पनि यो उज्जायी प्राणायाम आवश्यक र महत्त्वपूर्ण रहन्छ। यसलाई त्यस्ता समस्या भएका व्यक्तिहरूले दैनिक रूपमा कम्तीमा 11 पटक अर्थात् 21 पटकसम्म गर्न सक्नुहुन्छ यो उज्जायी प्राणायाम। र यस पछाडि हामी अर्को महत्त्वपूर्ण प्राणायाम गर्छौँ, अनुलोम विलोम प्राणायाम। अनुलोम विलोम प्राणायाम गर्नको लागि बसाइ यही अवस्थामा नै रहन्छ। मुद्रा पनि वायु मुद्रामा नै। दायाँ हातलाई हामी माथि उठाउँछौँ, दायाँ हातको बुढी औँलाले दायाँ नासिकालाई बन्द गर्छौँ अनि बायाँ नासिकाबाट श्वास लिन्छौँ अनि दायाँ नासिकाको बीचको 2 औँलाले बायाँ नासिकालाई बन्द गर्छौँ र दायाँबाट प्रश्वास गर्छौँ। फेरि दायाँबाट श्वास लिन्छौँ, दायाँ नासिकालाई बन्द गर्छौँ, बायाँबाट प्रश्वास गर्छौँ। फेरि बायाँबाट श्वास लिन्छौँ, बायाँलाई बन्द गर्छौँ, दायाँबाट प्रश्वास गर्छौँ। यसरी यति गर्दा एक आवृत्ति अर्थात् एक चक्र पुरा हुन्छ। यसलाई पनि निरन्तर गर्छौँ, कम्तीमा 10 देखि 15 मिनट। कम्तीमा 10 मिनट त गर्नै पर्छ, 10 देखि 15 मिनटसम्म यो अभ्यास गर्छौँ। र यो पनि अत्यन्त महत्त्वपूर्ण अभ्यास छ अनुलोम विलोम प्राणायाम।
यसमा हामीले अघि गरेका प्राणायाममा जस्ता सावधानीहरू छैनन्। जुन कपालभाती प्राणायाममा थियो, भस्त्रिका प्राणायाममा केही सावधानीहरू थियो, तर अनुलोम विलोम प्राणायाम यस्तो प्राणायाम हो जसमा सावधानी छैन। जुनै उमेर समूहको व्यक्तिले पनि गर्न सक्ने प्राणायाम, जस्तोसुकै शारीरिक अवस्था भएको, जस्तोसुकै शारीरिक समस्या भएको व्यक्तिले, जस्तोसुकै मानसिक समस्या भएको व्यक्तिले पनि गर्न सक्ने प्राणायामको नाम हो अनुलोम विलोम प्राणायाम। यो पनि 2.5 सेकेन्डदेखि 3 सेकेन्डसम्म लगाएर श्वास लिने अनि त्यति नै समय लगाएर प्रश्वास गर्ने अनुलोम विलोम प्राणायाम अर्थात् अल्टरनेटिभ ब्रिदिङ। दायाँबाट लिन्छौँ, बायाँबाट छोड्छौँ, फेरि बायाँबाट लिन्छौँ अनि दायाँबाट छोड्छौँ, फेरि दायाँबाट लिन्छौँ, बायाँबाट छोड्छौँ, बायाँबाट लिन्छौँ, दायाँबाट छोड्छौँ। एकदमै ध्यानपूर्वक सङ्कल्प भावका साथ दायाँ नासिकालाई बन्द गर्ने, बायाँ नासिकाबाट श्वास लिने, बायाँ नासिकालाई बन्द गर्ने, दायाँबाट प्रश्वास गर्ने, फेरि दायाँ नासिकाबाट श्वास लिने, दायाँ नासिकालाई बन्द गर्ने, बायाँबाट प्रश्वास गर्ने। प्रत्येक श्वास लिँदा नासिकाको अग्रभागमा केही चिसो भएको महसुस होस्। प्रत्येक प्रश्वासमा नासिकाको अग्रभागमा केही तातो भएको महसुस होस्। अर्थात् हामीले श्वास लिँदा अक्सिजन लिइरहेका हुन्छौँ र प्रत्येक प्रश्वासमा कार्बन डाइअक्साइड बाहिर गइरहेको हुन्छ। जीवन अनि जगतको सम्बन्ध कति चाँडो रूपान्तरण भइरहेको छ महसुस गरौँ त। 1-2 सेकेन्डमा नै हामीले लिएको श्वास, हामीले लिएको अक्सिजन कार्बन डाइअक्साइडमा परिणत भएको छ। कति ठुलो विज्ञान छ। यसले हाम्रो शरीरलाई र मनलाई स्वस्थ र शान्त राख्न मद्दत पुर्याउँदछ। हामीले बायाँ नासिकाबाट श्वास लिँदा दायाँ मस्तिष्क सक्रिय हुन्छ र दायाँ नासिकाबाट श्वास लिँदा बायाँ मस्तिष्क सक्रिय हुन्छ। हाम्रो पूर्ण मस्तिष्कलाई, यो ब्रेनलाई पूर्ण रूपले सक्रिय बनाउनको लागि, स्वस्थ बनाउनको लागि पनि अनुलोम विलोम प्राणायाम आवश्यक छ र प्रभावकारी छ। र यसभन्दा अगाडिको प्राणायाम कपालभाती प्राणायामले हाम्रो 3वटा चक्रलाई, मूलाधार चक्र, स्वादिष्ठान चक्र अनि मणिपुर चक्रलाई सक्रिय, स्वस्थ र सन्तुलित राखे जस्तै यो अनुलोम विलोम प्राणायामको अभ्यासले हाम्रो आज्ञा चक्रलाई सक्रिय राख्छ। आज्ञा चक्र भनेको त्रिनेत्र हो। भगवान शिवको त्रिनेत्र भने जस्तै हाम्रो आज्ञा चक्र जुन दुवै आँखी भएको बिचमा, अर्थात् हामी जहाँ टीका लगाउँछौँ त्यहाँ रहेको हुन्छ। आज्ञा चक्रलाई सक्रिय बनाउने महत्त्वपूर्ण विधि अनुलोम विलोम प्राणायाम। हामीले अनुलोम विलोम प्राणायाम गर्दा आज्ञा चक्र सक्रिय रहन्छ। हाँस्ने अभ्यास गर्दा प्रसन्नताको समयमा आज्ञा चक्र सक्रिय रहन्छ र टीका लगाउँदा मात्रै पनि, आज्ञा चक्रमा टीका लगाउँदा मात्रै पनि हाम्रो आज्ञा चक्र सक्रिय रहन्छ। त्यसैले यो अनुलोम विलोम प्राणायाम महत्त्वपूर्ण र प्रभावकारी छ। बच्चाहरूको लागि, विद्यार्थीहरूको लागि, पढ्ने भाइ बहिनीहरूको लागि, स्मरण शक्ति बढाउनको लागि अनुलोम विलोम प्राणायाम आवश्यक छ र प्रभावकारी छ। अहिले पछिल्लो समयमा विद्यार्थीहरूको लागि यो समग्र योग नै आवश्यक भइसकेको छ। बच्चाहरूको अहिलेको रहनसहनको लागि, अहिलेको खानपिनको लागि, अहिलेको यो प्रविधिले ल्याएको परिवर्तनको लागि, टेक्नोलोजीको विषयले गर्दा पनि योग र प्राणायामको अभ्यास आवश्यक छ। यदि हामीले बच्चाहरूलाई योगको बारेमा अलिकता मात्रै जानकारी गराउन सक्यौँ भने, बच्चाहरूलाई खाइसकेपछि बिहान बेलुका नै ब्रस गराउन सिकाउन सकियो भने, खाँदाखेरि चपाई चपाई खानेकुरा सिकाउन सकियो भने, बाहिरको जङ्क फुड र फास्ट फुडमा खानालाई कम गराउन सकियो भने, बिहान उठ्ने बित्तिकै लङ टोयलेटको अभ्यास गराउन सकियो भने र मोबाइलको प्रयोग अहिले जति भइरहेको छ त्यसमा कम्तीमा 50% मात्रै कम गराउन सकियो भने पनि त्यो ठुलो उपलब्धि हुन्छ। त्यो उपलब्धि अन्य विषय र अन्य विधाबाट भन्दा योगबाट सजिलो छ, योगबाट सरल छ र योगबाट सकिन्छ। त्यसैले सबै विद्यार्थीहरूको लागि, सबै तह र तबकाका मानिसहरूको लागि सबैलाई योग आवश्यक छ, प्राणायाम आवश्यक छ,
र शान्त भएर रहने अभ्यास जसलाई हामी ध्यान भन्छौँ त्यो गर्नु आवश्यक छ। अब हामी अन्तिम 1 मिनेट अनुलोम विलोम प्राणायामको अभ्यास गर्छौँ। अनुलोम विलोम प्राणायाम, दायाँ नासिका बन्द गर्ने, बायाँबाट श्वास लिने, बायाँलाई बन्द गर्ने, दायाँबाट प्रश्वास गर्ने, फेरि दायाँबाट श्वास लिने, दायाँलाई बन्द गर्ने, बायाँबाट प्रश्वास गर्ने। यसलाई निरन्तर गर्ने। नैरन्तर्यम सतुदीर्घकालम सत्कार सेवितो दृढभूमि। हामीले जुन अभ्यास निरन्तर गर्छौँ, आस्था अनि विश्वासका साथ गर्छौँ, सङ्कल्प भावका साथ गर्छौँ, त्यसले त्यति नै धेरै, त्यति नै छिटो प्रभाव गर्छ। त्यसैले अनुलोम विलोम प्राणायाम आवश्यक छ र महत्त्वपूर्ण छ।